दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रदेश र सङ्घीय सरकार बीच कुनै न कुनै विषयलाई लिएर, खास गरिकन क्षेत्राधिकार, संवैधानिक क्षेत्राधिकारलाई लिएर पसल केही समयदेखि यता सुरु भएको छ। खास गरिकन प्रदेश नम्बर 2 र सङ्घीय सरकार बीच क्षेत्राधिकारको विषयलाई लिएर अहिलेसम्म प्रदेश नम्बर 2 सरकारको तर्फबाट सङ्घीय सरकारको विरुद्धमा लगभग आधा दर्जनभन्दा बढी मुद्दाहरू संवैधानिक सर्वोच्च अदालतको संवैधानिक अदालतमा दायर भएको छ। संहितामा संविधानले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको क्षेत्राधिकारहरू निर्देश गरेको छ। सङ्घीय सरकार संविधान कार्यान्वयन गराउने सबैभन्दा ठुलो निकाय हो, तर प्रदेशको र स्थानीय तहकै अधिकार हनन हुने गरी, प्रदेश सरकारको क्षेत्राधिकारलाई नै कुण्ठित हुने गरी कतिपय क्रियाकलापहरू अगाडि बढाइएको यो कानुनका जानकारहरू, संविधानका जानकारहरूको पनि बुझाइदिएको छ। हिजो मात्रै प्रदेश सरकारको तर्फबाट अर्को क्षेत्राधिकारको विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। बारम्बार किन सङ्घीय सरकार प्रदेश सरकारको क्षेत्राधिकारभित्र प्रवेश गरिरहेका छन्, यसको संवैधानिक, कानुनी र व्यवहारिक पक्षको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग भर्चुअली जोडिनु भएको छ प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता, कानुनका जानकार समेत रहनुभएका दिपेन्द्र झाजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार दिपेन्द्र सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। पहिलो प्रश्न, 2 नम्बर प्रदेश र सङ्घीय सरकार बीच चाहिँ के नमिलेको? 2 नम्बर प्रदेश र सङ्घीय सरकारको बीचमा जहिले पनि एक किसिमको तिक्ततापूर्ण सम्बन्ध सुरुदेखि अहिलेसम्म रहिआयो, किन यस्तो भइरहेको छ? म यहीबाट सुरु गर्न चाहन्छु। धन्यवाद। सम्बन्ध त मिठास नै छ। हाम्रो प्रदेश सरकार र सङ्घ सरकार समन्वय सहकार्यको आफ्नो आफ्नो ठाउँ छँदैछ। त्यसकारणले सम्बन्धमा तिक्तता त हेर्दाखेरि सार्वभौमिक रूपमा देखिँदैन, तर कतिपय संवैधानिक विषयहरूमा चाहिँ संविधानले नै परिकल्पना गरेको कि जे कुरामा अस्पष्टता हुँदैन अथवा कुनै पनि क्षेत्राधिकार उल्लङ्घनको विषय भयो भने त्यो चाहिँ संवैधानिक इजलासले हेर्ने भनेर संविधानले परिकल्पना गरेकै संयन्त्रमा चाहिँ व्याख्याको लागि जानु, मैले त्यसलाई तिक्ता भन्दा पनि एउटा व्याख्याको विषय र एउटा नजिरको विषय भएको हुनाले त्यो सहज प्रोसेस नै हो। तपाईले भारतको हिस्ट्रीलाई पढ्नुभयो भने 1950 देखि तपाईको 1970 र 80 सम्म हेर्नुभयो भने प्रत्येक दिन सङ्घ र युनियन, प्रदेश र युनियनको बीचको विषयमा सुप्रिम कोर्टले व्याख्याहरू गरेका छन् र त्यसले संविधानलाई पनि जीवन्तता दिन्छ, बेसिकली लाइभली बनाउँछ संहितालाई। त्यसकारणले मैले यसलाई तिक्ता भन्दा पनि एउटा चाहिँ सहकार्य हुँदा स्पष्ट भएर सहकार्य कसरी गर्ने भन्ने विषयको रूपमा मैले लिएको छु। संविधानमा प्रष्ट रूपमा हरेक निकायको, हरेक युनिटको, सङ्घको, प्रदेशको र स्थानीय तहको क्षेत्राधिकार चाहिँ लगभग चाहिँ क्लियर रूपमा लेखिएको छ। एकले अर्काको क्षेत्राधिकार भित्र प्रवेश नगर्ने विषयवस्तुहरू त्यहाँ लगभग चाहिँ क्लियर रूपमै लेखिएको देखिन्छ। फेरि पनि किन चाहिँ बारम्बार यस्तो एउटा सबैभन्दा ठुलो निकायको हैसियतले अन्य निकायको क्षेत्राधिकारभित्र प्रवेश गर्ने प्रयास वा जानेर यस्तो भइरहेको छ वा नजानेर भइरहेको छ, वा संविधानमा प्रष्ट रूपमा लेखिए तापनि प्रदेश र स्थानीय तह भनेको सङ्घीय सरकारको एउटा युनिट हो भन्ने जुन पछिल्लो समय चर्चाको विषय रह्यो, सोही अनुसार चाहिँ किन व्यवहार भइरहेको छ? तपाईँले भनेको तीनटै फ्याक्टर हो। एउटा फ्याक्टर त कति कुरा थाहा नभएर पनि गर्छन्, कतिपय कुरा जानेर पनि गर्छन् र कतिपय कुरा संविधानमै बाजिने खालका छन्। तीनटै समस्या हो, एउटै समस्या भएको होइन। त्यसकारणले संविधानमै अब एकल सूचीमा पनि छ, प्रदेशको सङ्घको एकल सूचीमा पनि छ, स्थानीयमा पनि राखिदिएको छ। भन्दाखेरि तीनटैमा भएपछि कसको हुने त भन्ने व्याख्याको विषय त रह्यो त, त्यसलाई कोर्टले त निकास दिनु पर्यो। त्यस्तै कतिपय कुरा चाहिँ नजानिकन कन्स्टिट्युसनले के परिकल्पना गरेको त्यो नबुझिकन पनि त्यो ड्राफ्टहरू कतिपय ऐनहरू त्यहाँ बनेको अवस्था छ जसलाई हामीले खारिज गर्नलाई सर्वोच्च गएका छौँ र कतिपय जानेर पनि जस्तै अब सिंहदरबारमै सबै शक्ति स्रोत वर्षौंदेखि इन्जोय गरेकोलाई
किन छोड्ने, यो त हाम्रै हो नि भन्ने मानसिकता पनि छ। त्यसमा तीनटै फ्याक्टरले काम गरेको छ र त्यसले चाहिँ प्रदेश सरकारलाई बाध्यात्मक अवस्था सिर्जना गरेको छ कि यो अदालत जानको लागि। प्रदेश नम्बर 2 सरकारको तर्फबाट सङ्घीय सरकारको विरुद्धमा सर्वोच्च अदालतमा लगभग आधा दर्जनभन्दा मुद्दाहरू चाहिँ यही क्षेत्राधिकारको विषयले लिएर परेको देखिन्छ। प्रहरी नियुक्ति प्रक्रियादेखि लिएर लोकसेवा आयोगको सम्बन्धमादेखि लिएर वीरगञ्जको चिनी मिलदेखि लिएर सर्लाही महोत्तरी लगायतको एउटा वनको विषयदेखि लिएर अहिले आएर चाहिँ तपाईँहरूले फेरि अर्को विषयवस्तुहरूलाई अगाडि सार्नु भएको छ। यी सबै विषयवस्तुहरू हेर्दा त खासै चाहिँ ठुलो विषयवस्तु चाहिँ जस्तो नदेखिने, तर क्षेत्राधिकारको हिसाबले ऐनमा, कानुनमा, संविधानमा त स्पष्ट रूपमा लेखिएको देखिन्छ। यस्तो छ, यो ठुलो जस्तै ठुलो नदेखिने होइन, यो एकदम ठुलो विषय हो। किन भन्दाखेरि सबै जङ्गल सङ्घले लगिसकेपछि प्रदेशसँग जङ्गलकै अधिकार नभएपछि गर्छ के प्रदेशले? सबै डिएफओ खोजिदिएपछि अब डिएफओ चाहिँ सबै सङ्घको हुने गरे, त्यस मुनिको सबै कर्मचारी प्रदेशको हुने भन्दाखेरि तपाईँको अहिले के देख्यो भन्दाखेरि भूमिगत सिँचाइ भनेर प्रदेशलाई दिइसकेको 2.5 वर्षदेखि डिइसी खटाएर यो सेलो टेबल डिप टेबल गाडेर सबै सिँचाइ गरिरहेको छ। अब अहिले त्यसलाई फिर्ता मागिदियो, कार्यालय, गाडी र सबै इन्स्ट्रुमेन्ट फिर्ता गरिदियो भनेर सचिव स्तरीय निर्णय गरेर दियो, मन्त्री स्तरीय निर्णय गरेर फिर्ता गरिदियो भन्दाखेरि के आधारमा दियो, के आधारमा फिर्ता, केटाकेटी पारा देखिन्छ कतिपय विषयहरूमा। मैले यसरी भन्दाखेरि ठुलो विषय होइन, ठुलो जर जङ्गल जमिन त ठुलो विषय हो नि, त्यसमा पनि तपाईँको बन्दुक त ठुलो विषय हो नि, पैसा त ठुलो विषय हो नि, फौजदारी मुद्दा लगाउने कसले अधिकार त ठुलो विषय हो नि, यही विषयमा परेको छ नि त। यदि यो एलिमेन्ट्स भएन भने त प्रदेश भएको अस्तित्व नै हुँदैन नि। त्यस कारणले यो मैले त अहिले 6वटा मात्रै परेको छ, मलाई लाग्छ कि दर्जनभन्दा बढी मुद्दा यो 2-3 महिनामा जान्छ होला। यस्ता थुप्रै सबै मन्त्रालयमा अन्य प्रदेशहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ अप्ठ्यारो नपरेको, तर 2 नम्बरलाई नै यस्तो किन परिरहेको छ? यो सबै प्रदेशलाई परेको छ नि। अब कतिपयलाई अब आफ्नो राजनीतिक एउटै पार्टीको र एउटै किसिमको संरचनामा हुँदाखेरि गर्नलाई अप्ठ्यारो भयो होला, तर भन्न त उहाँहरू पनि यही कुरामा सहमत हुनुहुन्छ। मोरल सपोर्ट त सबैको हुन्छ नि, सबैको यसमा नैतिक समर्थन हुन्छ, भन्नलाई अप्ठ्यारो भयो होला राजनीतिक कारणहरूले गर्दाखेरि। तर यो सिँचाइ खोज्ने भनेपछि प्रदेश 2 को सिँचाइ मात्रै खोज्ने हो र प्रदेश 5 को पनि खोजिन्छ नि। त्यस कारणले अप्ठ्यारो त सबैलाई परेको छ नि त। राष्ट्रिय वन प्रदेश 2 को मात्रै हो र प्रदेश 1 मा पनि त राष्ट्रिय वन छ नि त। त्यस कारणले हामी चाहिँ अलिकति भन्छ नि यो तराईको, यो मधेसको प्रदेश 2 को भूमि भनेको अलिकति संहिताको लागि क्रान्तिकारी भूमि हो, जन्मी पनि हो र अलिकति ऊर्जावान भूमि पनि हो। त्यसकारणले आफ्नो अधिकारप्रति जागरुक भएर अदालत जानु भनेको त त्यो कन्स्टिट्युसन भित्रैकै अधिकारलाई एक्सर्साइज गर्नलाई अगाडि बढेको हो। त्यसकारणले मैले एकदम सैद्धान्तिक अलिकति सैद्धान्तिक र अलिकति व्यवहारिक पक्षबाट हेरौँ, संहिताको जसरी चाहिँ प्रदेश नम्बर 2 ले चाहिँ एउटा उठान गर्यो, प्रदेश नम्बर 2 लाई संहिताको चाहिँ एउटा बेसको रूपमा पनि हेरिन्छ, त्यहाँ हुने क्रियाकलापलाई सङ्घीय सरकारले पनि निकै गम्भीरतापूर्वक र नजिकबाट निहालिरहेका हुन्छन्। जुन पार्टीको नेतृत्वमा सङ्घीय सरकार छ, अन्य 6वटा प्रदेशमा सोही पार्टीको चाहिँ नेतृत्वमा प्रदेश सरकारहरू पनि रहेको छ। प्रदेश नम्बर 2 को सरकारको नजरबाट सङ्घीय सरकारको गतिविधि हेर्दा प्रदेश नम्बर 2 लाई सङ्घीय सरकारले गर्ने व्यवहार र शैलीमै समस्या उत्पन्न भएपछि क्षेत्राधिकारको विषयवस्तुहरू यसरी बाहिर आएका हुन्। त्यो भन्दा पनि ठिक छ, तपाईँले भनेको हुनलाई त यो राजनीतिक प्रश्न हो र तपाईँले भनेकोमा म केसम्म सहमत छु भने केही विषयहरूमा जस्तै भनौँ न रिसोर्सको बाँडफोडमा सम्पूरक र विशेष अनुदानमा अन्य प्रदेशलाई 1 अरब 26 करोड 1 अरब 49 करोड दिँदाखेरि प्रदेश 2 को हकमा 2 करोड 77 लाख पर्नु भनेको त ठुलो, त्यसले चाहिँ डिस्क्रिमिनेसन देखाउँछ प्राइमा फेसीमै। मसँग यही छ सशस्त्र सम्पूरक अनुदान 7वटा प्रदेशको हेर्दा र प्रदेश 2 को हेर्दाखेरि केही पनि छैन। प्रदेश 2 लाई एउटा योजना दिएको छ, त्यो पनि मतलब यो 20 सङ्कलन गर्ने झलनाथ खनाल प्रतिष्ठानलाई, अन्यको। त्यसकारण तपाईँले भनेको ती विषयहरू पनि हुन्, तर अहिले गरेको निर्णय जुन विषयमा प्रदेश 2 सरकार सर्वोच्च गएको छ त्यो भनेको 5वटै प्रदेशलाई पर्ने असर हो, एउटा प्रदेश भन्दा पनि। म त्यसरी त्यसलाई हेर्छु। ओके, संहिता कार्यान्वयन गर्दा प्रदेश सरकारको पहिलो दायित्व भनेको संविधानमा जे विषयवस्तुहरू हामीले चाहिँ
संघीय मोडलमा गइसकेपछि संविधान कार्यान्वयन र संहिताका जुन चाहिँ आस्पेक्टहरू छन्, जुन चाहिँ फिचर्सहरू छन्, संहिताका जुन चाहिँ विषयवस्तुहरू छन्, जुन चाहिँ तल्लो निकायसम्म पुर्याउने छ, त्यो विषयवस्तु त मूलतः गएर जोडिने भनेको अधिकारको बाँडफाँडसँगै। यदि चाहिँ डिसेन्ट्रलाइजेसनको कुरा नगर्ने हो, यदि अधिकारलाई चाहिँ तल्लो निकायसम्म नपुर्याउने हो र फुल फ्लेजमा प्रदेश सरकारलाई संविधानले प्रत्यार्जित गरेको अधिकारलाई एक्सर्साइज गर्न नदिने हो भने त यो संहिताको जुन केही समय अगाडि एउटा प्रदेशको विवादलाई लिएर देश चलाउने व्यक्तिहरूको जुन एउटा भनाइ बाहिर आयो, प्रदेश भनेको सङ्घीय सरकारको साँच्चीकै युनिट जस्तो भएको छ। खासमा संविधानले त युनिटको परिकल्पना गरेको होइन नि, होइन? बिल्कुल होइन। यो भनेको हाम्रो जुन राज्य शक्तिको बाँडफाँड हो। संविधानको धारा 56लाई पढ्ने हो भने राज्य शक्तिको बाँडफाँड भनेर भनेको छ र त्यो राज्य शक्तिको बाँडफाँडमा चाहिँ अनुसूचीको अधिकार दिएको छ भन्दाखेरि 5 मा 6 मा 7 मा त्यो संविधानमा अनुसूचीमा जे अधिकार छ त्यो अधिकार एक्सर्साइज गर्ने हो। त्यही भएर कोही कसैको युनिट होइन, सबै चाहिँ आफ्नो ठाउँमा केही स्वायत्तता दिएको छ र राज्य शक्तिको बाँडफाँड पहिलोचोटि नेपालको संविधानले राज्य शक्तिको बाँडफाँड भने चेप्टर राखेको छ संविधानमा। अनि के को युनिट हुन्छ? त्यसकारणले जसले युनिट भन्छ र युनिटको रूपमा परिकल्पना गर्छ त्यो संविधानको बुझाइ नपुगेको हो। युनिट बिल्कुल होइन, यो संविधानले त्यो परिकल्पनै गरेको होइन। त्यसकारणले भनौँ न, संविधानले चाहिँ यो प्रदेशभित्रको कार्यकारिणी अधिकार प्रदेशको मन्त्री परिषदमा निहित हुने भनेको छ। त्यो कार्यकारिणीको अधिकार भनेको के हो त? त्यसकारणले युनिट परिकल्पनै गरेको छैन र युनिटको रूपमा यदि कसैले बुझ्छ र त्यो अनुसारको निर्णयहरू गर्छ भने अब त्यही हो, अदालतमा भेटघाट हुन्छ यसरी नै। यो एक किसिमले प्रदेश सरकारले सङ्घीय सरकारलाई क्रस गरेर जान नसक्ने गरी चाहिँ अंकुश लगाउन खोजिएको हो तपाईहरूलाई पनि? होइन, यस्तो छ कि तपाईँको संविधानले अंकुश र यस्ता शब्दावलीहरूमा कुनै बिलिभै गरेको छैन। सहअस्तित्व, सहकार्य र समन्वय, त्यो तीनटा शब्दको धेरै डेप्थ मिनिङ छ। सहअस्तित्व भनेको हरेकको अस्तित्वलाई स्वीकार गर्ने। हामीले सङ्घको अस्तित्वलाई स्वीकार गर्छौँ, सङ्घले पनि प्रदेशको अस्तित्वलाई स्वीकार गर्नु पर्यो, स्थानीय तहको पनि अस्तित्वलाई स्वीकार गर्नु पर्यो। भनेको सहकार्य पनि गर्ने, सहअस्तित्व पनि हुने र समन्वय पनि गर्ने, त्यो परिकल्पना गरेको हो। तर अब त्यो भनौँ न, अब अहिले 2.5 वर्षसम्म यहाँ भूमिगत सिँचाइ भनेर दिएको छ। मन्त्री परिषदबाट चाहिँ विकास युनिटको बाँडफाँड भनेर मापदण्ड निर्देशिका 2076 सङ्घीय मन्त्री परिषदबाट पास गरेको छ। त्यहीमा चाहिँ भूमिगत सिँचाइ चाहिँ 5000 भन्दा तलको चाहिँ प्रदेशले गर्ने भनेर लेखेको छ। भूमिगत सिँचाइ प्रदेशकोमा पर्छ भने त्यही मन्त्री परिषदले पास गरेको छ र अहिले फेरि त्यो मन्त्री परिषदबाट पास गरेको निर्देशिकाको विपरीत मन्त्री स्तरीय निर्णय गरेर ल तिम्रो गाडी ल्याऊ, तिम्रो मेसिन ल्याऊ, तिम्रो अफिस ल्याऊ भनेर फिर्ता माग्नु भनेको यो चाहिँ संविधान र कानुनको बिल्कुल मिल्दैन। त्यसकारणले गर्दाखेरि बाध्यात्मक अवस्थामा गएपछि मात्रै नै अदालत जाने हो। त्यसमा पनि नर्मल प्रोसेसमा हामीले ड्राफ्ट गरेर पठायो। तपाईँले त हेर्नुभयो, हिजो मन्त्रीजी आफै जानुभयो, किन भन्दाखेरि उहाँको त्यो कार्यालयहरू नै गइसकेपछि कसरी उहाँले सिँचाइ पुर्याउने? झन् तराईको मरुभूमि जहाँ चाहिँ खेतीपाती भइरहेको बेलामा, ट्युबवेलहरू बनिरहेको अवस्थामा, व्यवस्थापन भइरहेको बेला उहाँ आफै जानुभयो फर्स्ट प्रायोरिटीको काम भनेर रिट निवेदन लिएर। म फेरि पनि अलिकति प्रश्नाउन चाहे, अब कानुनै बुझ्नु भएको छैन सङ्घीय सरकारमा बसेका व्यक्तिहरूले भनौँ भने त्यसरी पनि भन्न नसकिने अवस्था छ। सरकारका मातहतमा रहेका निकायहरूले जसरी पत्राचार गरेर सबै थोक फिर्ता गरौँ भनिरहेका छन्, तिनीहरूले पनि कानुन र ऐन नियम नपढेको हो भनेर भन्न सकिने अवस्था छैन। यति कानुनमा प्रष्टतासँग तपाईँले नै हिजो दायर गरेको मुद्दामा चाहिँ प्रष्ट रूपमा भूमिगत सिँचाइ कार्यक्रम तथा जल उपयोग व्यवस्थापन हालको संविधानको अनुसूची 96 बमोजिम प्रदेशमा समायोजन भई सञ्चालन हुँदै आएको कुरा प्रष्टसँग लेखिरहँदा पनि यो पुनः निर्देशन जारी गरिन्छ। यति हुँदा हुँदै पनि यो त कहाँनिर समस्या हो कि आम जनताले कसरी बुझ्ने? तपाईँहरू त कानुनको जानकार हुनुहुन्छ, तपाईँहरू त अलिकति बुझ्नुपर्छ। आम जनतालाई त संहिता हो के भन्ने कुरामै अब कन्फ्युजन हुने स्थिति आयो यहाँनिर। होइन, यस्तो छ कि तपाईँको संविधान र कानुनमा नभएको भए उहाँहरूले 2.5 वर्ष अगाडि के निर्णय भनेको कि त पहिला संविधान कानुन नबुझेको होला कि त अहिले बुझेन। दुईटा मध्ये एउटा त पक्कै सत्य हो नि त, यो त सत्यता हो नि त। पहिला दिँदाखेरि त्यसो गल्ती भयो होला नि त। भनेपछि मलाई के लाग्छ भने नबुझेर होइन, बुझेरै गरेको। पहिला चाहिँ दिइहालियो, बढी दिएको छु कि भन्ने अनुभूति भयो। यो त हामीले नै फेरि ल्याउनुपर्छ है, आफ्नै माथि राख्नुपर्छ भन्ने त्यो रातारात स्वप्न भयो अथवा त्यो लाग्यो उहाँलाई।
त्यस कारणले गर्दाखेरि बुझेर होइन, मलाई लाग्छ कि नबुझेर होइन, बुझेर यो गरिएको हो। र बुझेर चाहिँ एकअर्काको स्वास्तित्वलाई स्वीकार नगर्नु। अब सिँचाइ जस्तो त्यो पनि डिप ट्युबवेल गाड्ने काम चाहिँ सङ्घीय सरकार त्यही इन्स्टिट्युसनबाट जिल्लामा फेरि कार्यालय खडा गरेर गर्ने हो भने त प्रदेश सरकारको के अर्थ हुन्छ र? त्यस कारणले यो चाहिँ व्यवहारिक हिसाबले पनि किसानको नजिकको सरकारले ट्युबवेलको व्यवस्थापन गर्ने जिम्मेवारी पाइसकेको बेलामा यो डिप ट्युबवेल पनि मै गाड्छु काठमाडौँबाट आएर भन्नु त अलि उपयुक्त हुँदैन जस्तो लाग्छ। तपाईँले अघि प्रयोग गर्नुभएको भाषालाई नै आधार मान्ने हो भने तपाईँले बताउनुभयो कि नेपालको संविधान फेडरलिजमको कन्सेप्ट भनेको बेसिकली चाहिँ कोअपरेटिभ फेडरलिजम भन्छु। तपाईँले अघि शब्दावली 3टा प्रयोग गर्नुभएको, समन्वय, सहकार्य, सहअस्तित्वको कुरा गर्नुभयो। यो चाहिँ खालि प्रदेश सरकारले मात्रै गर्नुपर्ने, सङ्घीय सरकारले गर्नु नपर्ने, अथवा अहिलेको फेडरलिजमको गार्जनको रूपमा हेर्ने हो भने त सङ्घीय सरकार हो नि। गार्जनले आफ्ना चाहिँ तल्लो निकायहरूलाई चाहिँ समन्वय गरेर, सहकार्य गरेर, सहअस्तित्व गरेर डोर्याउनुको सट्टा यो चाहिँ बटम टु टपतिर चाहिँ अब विवादहरू चाहिँ माथि चाहिँ चढ्ने स्थिति सिर्जना भएको जस्तो देखिन्छ। बिल्कुल, तपाईँले एकदम करेक्ट कुरा भन्नुभयो। अझ सङ्घीय सरकार भनेको अलिकति अनुसूची पनि ठुलो छ, अलि पावर पनि ठुलो छ। त्यसले चाहिँ प्रदेश सरकारलाई अहिले फङ्सनेबल बनाउने, त्यसको मेकानिजमहरूलाई सहयोग गर्ने सट्टा पनि सबै कार्यालय खोज्ने जुन फेरि रिसेन्ट्रलाइजेसनको प्रोसेसमा गएको छ। अहिलेको फेज मैले जसरी निर्णय भइरहेको छ सिंहदरबारबाट फेरि चाहिँ रिसेन्ट्रलाइजेसनमा लगिरहेको छ। फेरि चाहिँ केन्द्रीकृत संरचनाहरू बनाउन खोजेको जस्तो देखिन्छ। यो संविधानले त्यो परिकल्पना पनि गरेको होइन। त्यस कारणले गर्दाखेरि अब पोलिटिकल लिडरसिपलाई कति थाहा छ मलाई थाहा छैन। उनीहरूलाई निर्णय चाहिँ पोलिटिकल लिडरसिपकै भने मन्त्री भनेको त पोलिटिकल लिडरसिप हो, मन्त्री स्तरीय नै निर्णय भएको छ यो सिँचाइ सम्बन्धी। पोलिटिकल लिडरसिपले यो कुरालाई चाहिँ संविधानको आत्मालाई आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने संविधानको संहिता मात्रै होइन, संहिता फेल भयो भने यो संविधान पनि फेल हुन्छ। त्यस कारणले त्यो कुरालाई बुझ्नु पर्यो कि संविधानलाई रेस्पेक्ट गर्ने मिनिस्ट्रीको पहिलो दायित्व हो। र उसैले चाहिँ त्यो पनि हेर्नु न कस्तो केटाकेटी जस्तो त्यो गुच्चा खेले जस्तो कि 2.5 वर्ष अगाडि तिमी लैजाऊ, अहिले मलाई देऊ, म फर्काइदिन्छु, तिमीले मलाई अस्ति जिस्काएको तिमीले फर्काइदेऊ, यस्तो पनि हुन्छ स्टेट लेभलमा। त्यस कारणले यो उपयुक्त भएन कि यो म्याच्युरिटी देखिएन जस्तो लाग्छ मलाई। फेरि यसलाई चाहिँ सैद्धान्तिकरण गर्दा चाहिँ अलिकति यसलाई चाहिँ सिद्धान्तसँग नजिक लगेर जोड्दा अहिलेको संहिताको कोअपरेटिभ फेडरलिजम भए तापनि काम गर्ने तौर तरिकाको हिसाबले गर्दा त हाम्रो युनिटहरू प्रदेश सरकार र स्थानीय सरकार त स्वायत्त सरकारको रूपमा काम गर्न दिएको छ नि, होइन? होइन, दिएको छ, केही हकमा त भएकै छ नि। जस्तै चाहिँ केही विषयहरू यस्ता छन् जसले प्रदेशले आफ्नो निर्णयहरू, त्यही भएर हाम्रो यस्तो छ कि लेजिस्लेटिभ र एक्जिक्युटिभ पावर चाहिँ कार्यपालिका र व्यवस्थापिका चाहिँ बाँडफाँड भएको छ कि केन्द्रले यतिसम्म गर्ने, प्रदेशले यति गर्ने, सङ्घले यति कानुन बनाउने, यो लेभलको प्रदेशले यति। जब संविधानले नै त्यो बाँडफाँड गरिसकेको अवस्था छ भने फेरि त्यसलाई होइन म चाहिँ बदमिचाइ गरे जस्तो निर्णयहरू गर्दाखेरि त्यसले सम्बन्धमा तिक्ता आउँछ। भलै अहिले अरू प्रदेशले नबोलेको होला, तर भित्रभित्र त सबै प्रदेशको मुख्यमन्त्रीज्यूलाई यो कुरा लागेको छ नि, सबै प्रदेशको मन्त्रीज्यूलाई यो लागेको छ नि। त्यस कारणले गर्दाखेरि यो प्रोसेस नै फल्टी भयो, जसले गर्दा बाध्य भएर प्रदेश 2लाई चाहिँ जानु पर्यो अदालतमा। मलाई लाग्छ कि अब त्यो विषयहरूलाई एकचोटि रिभाइज गर्ने हो कि केन्द्रबाट निर्णयहरू गर्दाखेरि अलिकति प्रदेशको के छ क्षेत्राधिकार हेरेर गर्ने हो कि अथवा कन्सल्टेसन गरेर गर्ने हो कि त्यो कल्चरलाई बसाल्नुपर्छ जस्तो मलाई लाग्छ। यो प्र्याक्टिस र मानसिकतासँग जोडिएर हेर्न मिल्छ सर? मिल्छ, यो नियतको प्रब्लम हो, नीतिको होइन। म तपाईँले भनेको कुरा म बुझ्छु। अब यहाँबाट यदि अलिकति चाहिँ हामी व्यापक रूपमा जाने हो भने यो इनिसियल फेज हो। हामी के भनिरहेका छौँ भने संहिताको कार्यान्वयन गर्ने दायित्वभित्र यी विषयवस्तुहरू रहेको छ। संहिताभित्र चाहिँ हामीले शक्ति बाँडफाँडका विषयवस्तुदेखि लिएर क्षेत्राधिकारका विषयवस्तुहरूलाई देखि लिएर संहितालाई ग्रास रुटसम्म पुर्याउनको लागि चाहिँ आम जनतालाई साँच्चीकै सङ्घीय सरकारको प्रारूप अनुसार हामी चलिरहेका छौँ भनेर अनुभूति दिलाउनको लागि व्यावहारिक रूपमै हाम्रा हरेक चाहिँ विषयवस्तुहरू तल्लो निकायसम्म पुग्नुपर्दछ भनिरहेका छौँ। तर शैली व्यवहार हेर्दा चाहिँ हामी सोही अनुसार गरिरहेका छैनौँ। अब सङ्घीय सरकारले कतिपय कानुनहरू बनाइदिँदा त प्रदेश सरकार र स्थानीय तहले चाहिँ भोग्नु परेको पीडा त भनिसाध्य छैन। सायद तपाईँ त सबैभन्दा बढी चाहिँ यसको चाहिँ जानकार हुनुहुन्छ। यस्तो अवस्थामा सङ्घीय सरकारकै कारणले
प्रदेश सरकारहरूले गर्न नसकिसकेपछि यसको दोषी फेरि चाहिँ तपाईँहरू बन्नु परिरहेको छ नि अहिले। छ नि, तपाईँको 2.5 वर्षदेखि पुलिस दिएको छैन। अनि यहाँ एकजना दलितलाई के नि घटना हुँदाखेरि, महिलालाई घटना हुँदाखेरि प्रदेश 2 सरकार के मौन बसेको? मौन बसेको के संरचनै छैन। छ सङ्घीय सरकारको मार्फत हामीले भन्दाखेरि नसुनिदिएपछि के गर्ने? रिक्वेस्ट गर्दै हो, किन आफ्नो मार्फत आइसकेका छैन? अनि यहाँ भन्ने के मन्त्रीजीले जवाब के दिने त्यसमा? त्यसकारण यस्ता व्यावहारिक समस्याहरू थुप्रै ठाउँमा छन्। भनेको संविधानले शान्ति सुरक्षा प्रदेशलाई भनेको छ 2.5 वर्ष भइसक्यो। ल ठिक छ, लकडाउन थियो, लकडाउन त अब फेरि 1 वर्ष चल्यो भने फेरि 1 वर्ष नगर्ने त? यस्ता विषयहरू छन्। मलाई लाग्छ कि जति छिटो प्रदेशलाई दिनुपर्ने जुन इन्स्टिट्युसनहरू छ, अधिकारहरू छ, जस्तै प्रहरी, प्रशासन र विकास, ती कुराहरूलाई ह्यान्डओभर गरिदिएर र दिइसकेकोलाई फेरि नफर्काउँ। नाम फेरेर कहिले कृषिको नाउँमा यो आयोजना, सिँचाइको नाउँमा यो आयोजना, जिल्लामा फेरि किन चाहियो सङ्घको त्यो संरचनाहरू? कृषिको, सिँचाइको त्यो त प्रदेश छँदैछ नि, त्यहाँनिर स्थानीयले गर्छ नि। फेरि जिल्लामा त्यही संरचनाहरू खडा गर्ने हो भने यो नयाँ स्ट्रक्चरको के अर्थ भयो? यो कुराहरू बुझ्नुपर्ने देखिन्छ। एक्सरसाइजकै हिसाबले हेर्ने हो भने बाहिरतिर जुन प्रकारको एक्सरसाइजहरू संहितामा हुने गरेका छन्, शक्ति बाँडफाँडका विषयमा अब विवादहरू हुँदा चाहिँ कानुनी लडाइँ लड्दा चाहिँ सर्वोच्च अदालतले त्यहाँ त निर्देश जारी गर्न भन्दा पनि त्यो जे लेखिएको छ त्यसलाई अझै प्रस्ट्याइदिने त होला नि। व्यवहारिक यस्तो छ होइन, हामीले त पूर्ण न्याय सर्वोच्चबाटै परिकल्पना गरेका छौँ। जस्तै वनको निर्णय सङ्घीय मन्त्री परिषदले निर्णय गरे सागानाथ वन चाहिँ प्राधिकरण बनाएर काठडोरा बेच्ने भनेर लिएर आयो, मन्त्री परिषदले निर्णय गरिदियो। त्यसलाई त रोकिदिएको छ नि त सर्वोच्चले। मन्त्रीमा आदेश हामीले न जस्टिस, इमिडिएट जस्टिस त पायो नि त प्रदेश सरकारले, नभए उहिले काठडोराहरू सबै लगेर बनाइसक्थ्यो त। र त्यसमा चाहिँ हाम्रो पक्षमा निस्युमा गएको छ। यी विषयहरू कतिपय प्रदेशको हकमा गएको अवस्थाहरू कोर्टले चाहिँ फेयरली त्यसलाई हेरेको अवस्था छ। र 6वटा जुन गएको छ त्यो सबैमा मोटामोटी हाम्रो आर्ग्युमेन्ट संविधान र कानुन बमोजिम छ। त्यसकारणले त्यसमा चाहिँ प्रदेशकै हकमा हुन्छ भन्ने म विश्वस्त छु। दिपेन सर, तपाईँ अन्य प्रदेशसँगका मुख्य न्यायाधिवक्ताहरूजीसँग पनि कुराकानी भइरहेको होला। मेरो एउटा एथिकल प्रश्न छ, अन्य प्रदेशहरूमा चाहिँ एउटै पार्टीको सरकार हुँदा र अलग पार्टीको सरकार प्रदेश नम्बर 2मा भइरहँदा संवैधानिक रूपमा संहिता कार्यान्वयन गर्नको लागि जुन चाहिँ कानुनी लडाइँ छ त्यो अझै पेचिलो भएर गएको हो? व्यवहारिक रूपमा पेचिलो होइन, सजिलो भएर गएको। त्यसलाई शब्द मैले फेरे तपाईँको, त्यो सजिलो भएर गएको हो। यो 7वटैमा एउटै पार्टीको भए त यो मुद्दै जान्थेन सर्वोच्चमा। बरु के भन्नुहुन्छ भने 2 ठाउँमा अन्य पार्टीको अझै काङ्ग्रेसको भइदिएको भए 2टा प्रदेशमा, त्यसपछि हेर्नुहुन्थ्यो कस्तो अवस्था हुन्थ्यो त। 7वटा यता परेको छ भने 7वटा उताबाट पर्थ्यो, 14वटा परिसक्थ्यो त। त्यस कारणले गर्दाखेरि संहिताको पृष्ठभूमि भएको कन्ट्रीहरूलाई हेर्नु, भारतलाई हेर्नुहोस्, सङ्घ र प्रदेश फरक। जस्तै तपाईँको 2014कै 16कै कुरा हो। तपाईँको यो उत्तराखण्डमा मोदीजी आएपछि चाहिँ त्यो सरकारलाई, यो मुख्यमन्त्रीलाई बर्खास्त गरिदियो, राष्ट्रपति शासन लागू गरिदियो। त्यहाँ उच्च अदालतले होइन तिमीले यो गल्ती गर्यो भनेर भनिदियो, कोर्ट गयो, सर्वोच्चले त्यो उच्चको फैसलालाई सदर गरिदियो। त्यस कारणले जहाँ फरक छ त्यो अलिकति टसल हुन्छ नि स्वाभाविक हो। र त्यो टसल भनेको कुनै बन्दुक बारुदको टसल होइन, सैद्धान्तिक टसल हो जसलाई कोर्टले व्याख्या गर्छ। र त्यो व्याख्याले एउटा नजिर बसालेपछि संविधानलाई नै कार्यान्वयनमा त्यो सघाउ पुर्याउँछ। त्यस कारणले यसलाई सकारात्मक नै लिनुपर्छ जस्तो मलाई लाग्छ। तर तपाईँले बताए जस्तै एक किसिमले सबै कुरा क्लियर हुँदै पनि एकले अर्काको क्षेत्राधिकारभित्र प्रवेश गरेर चाहिँ अप्ठ्यारो पार्ने स्थिति सुरु भइसकेपछि जुन हामीले चाहिँ ट्रेन्ड सेट गर्ने भनिरहेका छौँ नि संहिताको सवालमा, यसलाई चाहिँ ग्रास रुटसम्म लैजाने सवालमा, यसले त भोलिका दिनमा अझै चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुने सङ्केतहरू देखा परेको छ। किनभने अहिले त इनिसियल फेज हो नि यो त। त्यही होइन, मैले यसलाई अप्ठ्यारो सिर्जनाको होइन, यो क्षेत्राधिकारको व्याख्याको विषय हो। त्यस कारणले मैले यसलाई अप्ठ्यारो होइन, मैले यो सहज गरेको। संविधानको त्यो भनौँ न सागरनाथको अब निस्युमा चाँडै फैसला आइसकेपछि एकल सूचीको अधिकार कसरी एक्सर्साइज गर्ने भनेर त कोर्टले व्याख्या गर्छ। त्यसपछि एकल सूचीका कानुनहरू त्यही अनुसार बन्न थाल्छ। त्यसपछि मलाई लाग्छ कि यसले सहजीकरण गर्छ, अप्ठ्यारो गर्दैन। अब प्रदेश सरकारले बनाउने कानुनहरूको कारणले गर्दा सङ्घीय कानुनहरू बनेको अवस्था अनि प्रदेश सरकारलाई कानुन चाहिने
अति जरुरी भइसकेको अवस्था। यस्तो अवस्थामा प्रदेश सरकारले कानुन नबनाइदिने अनि सङ्घीय सरकारले कानुन नबनाइदिने अनि प्रदेश सरकारलाई चाहिँ अति जरुरी भएको अवस्था, यस्तो चाहिँ अप्ठ्यारो स्थिति त अहिले देखिराखेका छौँ हामी, तपाईँहरू पनि यो फेस गरिराख्नु भएको छ। यो यदि चाहिँ सही तरिकाले ह्यान्डल नगर्ने हो भने जुन चाहिँ संहिताकै विषयमा हाम्रो जुन बुझाइ छ, हाम्रो चाहिँ फरक दृष्टिकोण छ, हाम्रो जुन फरक सोच छ, यसले त अप्ठ्यारो स्थिति सृजना गरेको हो कि होइन? होइन, त्यसमा त म सहमत, अघि पनि मैले रेस्पोन्स गरेँ, यसमा त सहमत नै छु नि। प्रहरीको कानुन नबनाउँदाखेरि 2.5 वर्षसम्म समायोजन भएन, निजामतीको राज्य व्यवस्था समितिमा लहर अड्काएको छ, कर्मचारी कसरी चलाउने त्यो कुरा क्लियर हुन पाएको छैन। यस्ता थुप्रै विषयहरू, गुठीको जग्गै छैन प्रदेश सरकारले, एउटा कम्पनीवाला आउँछ प्रदेश सरकारले कम्पनी खोल्नलाई, अब त्यसलाई चाहिँ 1 इन्ची जग्गा दिन सक्दैन प्रदेश सरकारले, किनभने कानुन बनाइदिएको छैन, मापदण्ड हो, सङ्घले तोक्ने बनाएको छ, तोकेकै छैन। अनि 1 इन्ची जग्गा लिनलाई पनि सङ्घीय मन्त्री परिषदबाट पास गर्नुपर्छ, अनि फ्याक्ट्री लगाउने मान्छे किन आउँछ प्रदेश सरकारले भन्दाखेरि देख्दाखेरि सजिलो प्रश्न छ, तर यसले अप्ठ्यारो सिर्जना गरेको अवस्था छ। त्यसकारणले अब यस्ता छलफलहरूले तपाईँहरूले पनि अलिकति यो आवाजहरू उठाइदिनुभयो भने मलाई लाग्छ कि यी छलफलहरूले दबाव सिर्जना गर्छ सङ्घ सरकारलाई। जस्तै गुठीको कानुनको मापदण्ड सङ्घले बनाउने भनेको छ, अब त्यो नबनाइकन यहाँ जनकपुरमा सबै जग्गा गुठीकै छ, अब के प्रदेश सरकारले हस्पिटल बनाउन गुठीको जग्गा लिने कसरी? यस्ता समस्याहरू छन्। अब प्रदेश सरकारले तपाईँहरू दबाब दिने भन्दा पनि अब समन्वय र सहकार्य गर्नुको विकल्प छैन, दबाब दिएर यो सम्भव हुने कुरा पनि भएन। यो चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ गाह्रो स्थितिमा पुर्याए जस्तो देखिन्छ। हो, होइन, यस्तो छ, हाम्रो रणनीति के छ भने व्यवहारमा चाहिँ सहकार्य र समन्वय नै गर्ने, तर जहाँनिर अलि थिचिएको, पेलिएको अथवा क्षेत्राधिकार उल्लङ्घन भएको लाग्छ त्यसलाई विथ ड्यू रेस्पेक्ट कोर्टमा लगेर व्याख्या गराउने, भन्दाखेरि झगडा गर्ने नियत होइन, सहकार्य समन्वय प्लस क्षेत्राधिकारको विषयमा सचेत रहने। मानिलिनुहोस् केही समय अगाडि एउटा प्रहरीकै इस्युलाई लिएर एउटा ठुलो विवाद पनि भयो, प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारको अप्ठ्यारोको बावजुद पनि ऐन ल्याएर चाहिँ लागू गराउने दिशातर्फ अग्रसर हुँदा यो विषय निकै मुख्य रूपमा देशभरि नै विवादको विषय रह्यो। अब यस्तै चाहिँ आफ्नै तरिकाले अगाडि बढ्ने टेन्डेन्सी र ट्रेन्ड सुरु होला जस्तो देखिन्छ नि फेरि? होइन, आफ्नै तरिकाले होइन, हामीले संविधान बमोजिमकै ऐन ल्याएको हो, त्यो संविधानको विषयमा धेरै रूपमा गहिरो रूपमा नबुझेकोहरूले त्यो प्रहरी ऐनलाई विवादित बनाएको हो। म तपाईँलाई भन्छु नि, हाम्रो प्रहरी ऐन पास भएको 1.5 वर्ष भइसक्यो, कोही त एउटा मान्छेले अदालत गएको कि प्रदेश 2को प्रहरी ऐन ठिक छैन भनेर कोही गएको? यदि कुनै समस्या थियो भने त जान्थ्यो होला नि त मान्छे। पढ्नुहोस् न कन्टेन्ट, त्यहाँ कुनै समस्या छैन। हामीले यसमा भएको बेहोरा यसै बमोजिम, अन्य चाहिँ सङ्घीय मापदण्ड बमोजिम भनेर भनेकै छौँ त, फेरि त्यो नलेखेको भएन, कोही जान्थ्यो। म फेरि प्रश्न गरेँ, किन प्रदेश नम्बर 2बाट कुनै किसिमको यस्ता क्षेत्राधिकार वा कुनै ऐन कानुन वा विधेयकको बारेमा चाहिँ विषयवस्तुहरू आउँदा किन विवादित हुँदा रहेछन् दिपेन्द्र? यस्तो हो, एउटा दृष्टिकोण छ काठमाडौँको प्रदेश 2 प्रति पहिलेदेखि एउटा नकारात्मक सोच छ, त्यसले गर्दा यसले जे गर्यो भने त्यसलाई नकारात्मक हिसाबले हेरिदिने, विवादित बनाइदिने। त्यो विवादित हुँदैन, लजिकल कुरा हुन्छ। र एउटा कुरा वास्तविकता के हो भने यहाँ संहिता कसैले दानमा दिएको होइन, के कसैले कृपा गरेर दिएको पनि होइन, यहाँ 200 मान्छेले शहादत दिएर संहिता ल्याएका हुन्। हेर्नुहोस्, त्यो यो भूमि भनेको संहिताको जननी पनि हो, जसले जन्म दिन्छ उसले चाहिँ पालन पोषणको लागि लडाइँ त गर्छ, उसको संरक्षणको लागि लडाइँ त गर्छ, भने जननी भूमिले संरक्षणको लागि कुरा गरे, त्यति मात्रै हो। यो विचारधाराको लडाइँ, राजनीतिक सोचको लडाइँसँग जोडिएर हेर्न मिल्छ यसलाई? एउटा विचारधारा, मधेस केन्द्रित दलहरूले एउटा किसिमको विचारधारा, एक किसिमको राजनीतिक प्रणाली, एक किसिमको डेलिभरीको परिकल्पना गरिरहँदा सङ्घीय सरकार एउटा विचारधारा आइडियोलोजीको चाहिँ पक्षमा रहिरहँदा यो विषयवस्तुहरू चाहिँ एकत्रित नहुँदा चाहिँ स्थिति यस्तो उत्पन्न भएको मान्न सकिन्छ यसलाई? होइन, एउटा के भयो भने हामी केन्द्रीकृत मानसिकताले संहिता कार्यान्वयन गरिरहेका छौँ के फेडरल कल्चर छैन। अनि यो त मेरो थियो नि, मैले लिइरहेको थियो नि, किन दिने, यहाँ राख्नुपर्छ है त, प्रदेश 2 दिनै हुँदैन, त्यसले त भइहाल्छ भन्ने खालको जुन हाम्रो सङ्कुचित विचारधारा सोचहरू जुन सिंहदरबार वरिपरि बस्नेहरूका छन्, त्यसले पनि यो समस्याले बल्झायो। संविधानले दिएको छ बाबा, उसलाई किन नदिने, यो प्रदेशको अधिकार हो, किन क्षेत्राधिकार उल्लङ्घन गर्ने? हामी चाहिँ सङ्घ बनेको नीतिगत स्पेस हो, प्रदेश बनेको डेभलपमेन्टको हो र एडमिनिस्ट्रेटिभ हो, र स्थानीय भनेको सर्भिस डेलिभरी हो।
त्यसरी हेरिदियो भने त पुगिहाल्छ नि भन्दाखेरि यी विषयहरूमा क्लियरिटी नहुँदाखेरि यी विषयहरूमा अलि प्रोग्रेसिभ सोच संविधान प्रोग्रेसिभ ल्याउने व्यवहार चाहिँ कन्जर्भेटिभ गर्ने भन्दाखेरि अहिले संविधानको स्वामित्व संविधानको कार्यान्वयनमै प्रदेश 2 होइन संविधानमा यो लेखा छ तिमीले यो गर्न पाउँदैनौ भनिरहेको त्यो त सकारात्मक हो नि त भनेपछि लिडरसिपको बुझाइमै समस्या देखियो नि हामीले संहिताको प्रणाली चाहिँ संघीय चाहिँ अवलम्बन गर्यौं तर मानसिकता सोही अनुसारको विकास नभएको भन्ने कुरा चाहिँ तपाईको विचारबाट व्यक्त भएको छ तपाईले एकदम ठीक शब्द प्रयोग गर्नुभयो मानसिकता अझै पनि केन्द्रीकृत छ यो मेरै हो यो मेरो वीरता हो यसमा म चलाउन दिन्न सबै साधन स्रोत म यतै सिंहदरबार वरिपरि राख्छु र चाहिँ इन्जोय गर्छु भन्ने जुन छ त्यो सोचले यो सबै कुरालाई अनि त्यसपछि ड्राफ्ट गर्दा त्यस्तै गर्छन् निर्णय गर्दा त्यस्तै गर्छन् हैन देशकाबाट कहाँ पुगिसक्यो गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र गइसक्यो राज्य शक्ति बाँडफाँड भइसक्यो त्यो चेतनामै घुसेको छैन के अहिलेसम्म त्यसकारणले यस्ता मुद्दाहरूले उहाँलाई चेतनामा बिस्तारै बिस्तारै छिराउँछ के अब फेरि भनिन्छ नि अब संघीय सरकार आफैमा एउटा बलियो सरकार भइरहँदा स्टेटको अन्य मेकानिजम पनि त्यसबाट इन्फ्लुएन्स हुँदो रहेछ एउटा न्याय माग्ने अल्टिमेट चाहिँ ठाउँ भनेको सर्वोच्च अदालत हो त्यहाँबाट न्याय पाउने एउटा निष्पक्ष न्याय पाउने एउटा आश र अपेक्षा त गर्न सकिएला फेरि इन्फ्लुएन्सको विषयवस्तुहरूले गर्दा पनि फेरि यो सिस्टमलाई नै अर्को दिशातर्फ लैजाला भन्ने चिन्ता त सधैँ रहिरहँदो रहेछ हैन त्यो चिन्ता हुनु स्वाभाविक हो तर अब बगेको खोला फेरि फर्किँदैन हैन त्यसकारणले नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र कसैले मास्छु यसलाई पछाडि फर्काउँछु यो बागमतीमा धेरै पानी बगिसक्यो के त्यसकारणले ती पानीहरू फेरि फर्काउँछु कसैले सोध्छ भने मलाई लाग्छ कि त्यसमा त संघीय लोकतान्त्रिक गणतन्त्र पक्षमा रहेका जनताहरू फेरि एकत्रित भइहाल्छ नि र लोकतन्त्रको विकल्प आफैमा लोकतन्त्र मात्रै हो त्यो भएको यदि कसैले परिकल्पना गर्छ भने त्यो अहिलेको 21st सेन्चुरीमा न त इन्टरनेसनल नेसनल परिवेश कुनै पनि परिवेशले त्यो सोभ्य हुँदैन यो दिवा स्वप्न जस्तो मात्रै हुन्छ संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन यसैले आत्मसात गरेर कार्यान्वयन गर्ने हो तपाईलाई पनि थाहा छ अहिले जुन हामी प्रणालीलाई अंगीकार गरेको छौँ कतिपयलाई यो चाहिँ प्रणालीबाट त्यति सन्तुष्ट नभएको यो प्रणाली नभइदिएको भए एउटा चाहिँ चाहना कतै न कतै चाहिँ अन्तरकुन्तरमा चाहिँ रहिरहेको र यो प्रणाली हटेर पुनः चाहिँ हिजोकै जस्तो राज्य सत्ता सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने मानसिकता रहिरहेको तपाई प्रदेश सरकार बन्दा सुरुदेखि अहिलेसम्म चाहिँ प्रदेश सरकार सँगै हुनुहुन्छ खासमा प्रदेश सरकारको आँखाबाट अहिले संहितालाई कार्यान्वयन गरिरहँदाको मेजर चुनौतीहरू चाहिँ के फेस गर्नुभयो तपाईले हैन मेजर चुनौती मैले भने नि अब हाम्रो नयाँ सिस्टम छ अलिकति समय लिन्छ के छ भन्दाखेरि सुरुमा यो झ्यालढोकाहरू बनाउँदाखेरि अलिकति त्यो चिल्लो हुँदैन कि बिस्तारै बस्दै जान्छ खापाहरू त्यही भएर समय लिएको हो जुत्ता पनि नयाँ हो भने खुट्टा हाल्यो भने अलिकति काट्छ त्यही हो त्यो काट्नुलाई भनेको अर्को नयाँ जुत्ता ल्याउने भन्नु खोज्या होइन त्यो सेटिङको लागि टाइम लाग्यो हो त्यो बुझाइ भइदियो भने मलाई ठिक लाग्छ तर आम जनताको अपेक्षा फेरि प्रदेश सरकारबाट धेरै रहेको देखिन्छ आम जनताले व्यापक चाहिँ परिवर्तनका अपेक्षा आम जनताले व्यापक डेलिभरीका आवश्यकता महसुस गरेको छ अपेक्षा गरेको महसुस गरेको छ आम जनताले एउटा तिथि मितिका बसाउने विषयमा चाहिँ अपेक्षा गरेको छ आम जनताले ऐन कानुन नियम बसाउने कुरामा चाहिँ प्रदेश सरकारबाट बढी अपेक्षा गरेको देखिन्छ नि हैन हैन अपेक्षा स्वाभाविक हो नजिकको सरकार छ संहिताले चाहिँ परिवर्तन ल्याउँछ नयाँ सिस्टमले परिवर्तन ल्याउँछ भनेर जनताले अपेक्षा राख्नु अस्वाभाविक होइन तर यो चाहिँ जादुको छडी हो रातारात सुनको संसार बनाइदिन्छ भन्ने एक्सपेक्टेसन फेरि अलि बढी नै हुन्छ यत्रो 200-300 वर्षदेखिको फोहोर थुपारिएको छ त्यसलाई सफा गर्न समय लाग्छ नि यसलाई चाहिँ तर हामी भन्छ नि वेल बिगिनिङ इज हाफ डन वी आर अन द राइट ट्र्याक जहाँ चाहिँ केही भइरहेको थिएन एटलिस्ट त्यहाँ केही कामहरू भइरहेका छन् त्यसकारण त्यसलाई चाहिँ विथ पेसेन्स लिनुपर्छ जस्तो मलाई लाग्छ आम जनताले अपेक्षा गरिरहँदा नयाँ ट्रेन्ड र टेन्डेन्सी सेट गर्दा चाहिँ जनताको ताली र गाली दुइटै खानु पर्दो रहेछ त्यो त स्वाभाविक हो त्यो त सुन्न तयार हुनुपर्छ नभए चाहिँ जनता भनेको जनार्दन हो जनता भनेको देवता हो सबै शक्ति जनतामै हुन्छ गाली र ताली दुइटै दिन्छन् काम अनुसार त्यो स्वाभाविक प्रक्रिया हो राजनीतिक प्रश्न हो तर नजिकबाट भएको हुनाले मैले तपाईलाई सोध्नु पर्ला जस्तो मलाई लाग्यो एउटा हिजोको दिनमा पनि एउटा चाहिँ स्वतन्त्र व्यक्तिको हैसियतमा तपाईको इन्डिपेन्डेन्ट भोइस चाहिँ आम जनताले सुनिरहँदा अधिकार कर्मीको हैसियत कानुन विज्ञको हैसियतले अहिले सरकारकै एउटा चाहिँ एडभाइजरी रोलमा तपाईँ रहँदा आम जनताले अपेक्षा गरिरहँदा सरकारले डेलिभरी गर्न नसकेको हो कि बीचमा चाहिँ
केही छ त्यस्तो विषयवस्तु जसले चाहिँ हुने कुराहरू पनि जनताले नपाएको स्थिति? होइन, पोलिटिकल लिडरसिप गर्न इच्छुक देखिन्छ, हाउस पनि गर्न इच्छुक देखिन्छ, तर सिस्टम भएन, भनेको कर्मचारी तन्त्र छैन, संयन्त्र छैन, जिल्लामा संरचना छैन। त्यसले गर्दा इच्छा हुँदाहुँदै पनि डेलिभरी कतिपय विषयमा दिन नसकेको यथार्थ हो। तपाईँले भनेको कुरासँग म सहमत छु, तर इच्छा, कमिटमेन्ट छ, गर्न खोजिरहेको अवस्था छ। यो मलाई लाग्छ कि दोस्रो कार्यदेखि सबै संयन्त्र बनिसकेपछि त्यो छिटो डेलिभरी हुन्छ भन्ने कुरा ठिक हो। तपाईँले एउटा अब आम जनताको अपेक्षाको कुरा गरिरहँदा आम जनता एक किसिमले आजित भएको विषयवस्तुहरू पनि समाचार माध्यममा आम पब्लिकको चाहिँ सामाजिक सञ्जालमा त्यस्तो किसिमको चाहिँ पढ्न पाइन्छ। एक किसिमको विचारको रूपमा, एक किसिमको असन्तुष्टिको रूपमा, एक किसिमको चाहिँ सरकारप्रतिको चाहिँ क्षुब्धताको रूपमा बाहिर आउँछ। यो लेभल चाहिँ बढ्नुको कारण चाहिँ के हो? होइन, यस्तो छ, अब टिका टिप्पणी लोकतन्त्रमा स्वाभाविक विषय, त्यसलाई अन्यथा लिनु हुँदैन। अपेक्षा पनि जनताको स्वाभाविक हो, तर त्यसलाई कहिलेकाहीँ के गर्छ भने त्यो अब कुनै खालको एक खालको एक्सट्रिम लेभलमा लाँदाखेरि फेरि त्यसले राम्रो सन्देश पनि दिँदैन, सिस्टमप्रति नै अविश्वास जगाउँछ। त्यस कारण त्यो बिचको सन्तुलन, क्रिटिसिजम गर्ने तर कतिसम्म गर्ने भने सिस्टम डिफेन्ड नहुने गरी क्रिटिसिजम गर्ने हो भने त्यसलाई राम्रै रूपमा लिनुपर्छ। तर पनि म के भन्छु भने ती क्रिटिसिजमहरूले जहिले भन्छ नि द बेस्ट क्रिटिक्स आर द बेस्ट फ्रेन्ड्स भन्छ, त्यसलाई चाहिँ मैले त्यसरी हेर्छु। 2 नम्बर सरकारको आँखाबाट हेर्दा चाहिँ सरकारले गरिरहेको काम कारबाहीहरूलाई चाहिँ राइट ट्र्याकमा छ वा यसमा इम्प्रुभमेन्टको आवश्यकता छ, यसमा कार्यशैलीको वा कानुनी रूपमा वा व्यवहारिक रूपमा वा इफिसियन्सीको कारणले गर्दा यस्तो कस्तो अवस्था छ भन्न सकिन्छ? अब हुनलाई तपाईँले यो प्रश्न सरकारका मन्त्रीजीहरूलाई सोध्नुभयो भने मैले अब्जर्भरको हैसियतले मैले तपाईँलाई सोधेँ, कानुनी रूपमा तपाईँ नजिक भएको हुनाले। अब मेरो ओपिनियन, व्यक्तिगत इन्डिभिजुअल ओपिनियन अब के छ भन्दाखेरि मैले सरकारको कानुनी सल्लाहकार हुँदाखेरि मैले आफ्नो लिमिटेसनमा एउटा कुरा म तपाईँलाई भनौँला, त्यो धेरै आर्टिफिसियल पनि होला फेरि। त्यस कारण म के भन्छु भने तपाईँले यो प्रश्न या त क्रिटिक्सलाई या त तपाईँले सरकारको पदाधिकारीलाई सोध्नु भन्नु, सरकारको पदाधिकारीलाई एकाउन्टेबल बनाउने हिसाबले तपाईँले सोध्न सक्नुहुन्छ, पब्लिकलाई उसको ओपिनियन सोध्न सक्नुहुन्छ। म चाहिँ दुईटैको बिचको भए, त्यही पनि म तपाईँलाई भन्छु डेफिनेटली डेलिभरीमा संयन्त्र नहुँदाखेरि समस्याहरू छन्, नभएका होइनन्, तर सुरुवातमा काम गर्दाखेरि 25वटा काम गर्दाखेरि 2टा बिराएको होला, 22वटा ठिक गरेको होला, काम भइराखेका छन्। धैर्यता चाहिँ चाहिन्छ। म तपाईँसँग आजको यो विषयमा बहस गर्नुभन्दा अगाडि चाहिँ के गर्न सकिन्छ? अब 2 नम्बर प्रदेशलाई संहिताको नजरबाट हेर्दा चाहिँ सबैको चाहिँ एउटा फादरको रूपमा चाहिँ लिएको जस्तो देखिन्छ। अन्य प्रदेशहरू त केवल चाहिँ सङ्घीय सरकारको चाहिँ आदेश पालक जस्तो भएको चाहिँ क्रिटिक्सहरूको, बौद्धिक जगतको, विश्लेषकहरूको भनाइ रहिआएको छ। 2 नम्बरले एटलिस्ट संहिता छ भन्ने कुराको सन्देश दिन सकेको भने एउटा आम बुझाइ पनि रहेको छ। यस अर्थमा यो देशको संहितालाई अझै बलियो बनाउनको लागि, यो देशको संहितालाई साँच्चै सङ्घीय प्रारूपलाई तलैसम्म आम जनताले अनुभूत गरी नै लागू गर्नको लागि चाहिँ अब के गर्न बाँकी रह्यो दिपेन्द्र सर? म त भन्छु सडक, स्वास्थ्य, शिक्षा, जुन जनताको आधारभूत जीवनसँग, स्वरोजगार, जुन यो कोभिडले परेको प्रभावको कमी, यी विषयहरू चाहिँ प्राइम कन्सर्नका विषय हुन् जनताका। जनताले, मेरो महोत्तरी जिल्लाको जनता, मेरो धनुषा जिल्लाको, सप्तरी जिल्लाको मान्छे जीवनमा 40 वर्षको उमेर पुगी 1 किलोमिटर कालोपत्र देख्न पाएको छैन। होइन भन्दाखेरि के, म कालोपत्र देख्नै नहुने खालको नागरिक रहेछु त? यत्रो बजेट छ, यत्रो विकास छ, अब चाहिँ कालोपत्र हेर्न पाऊँ भन्ने होला नि त। राम्रो हस्पिटल होस्, म चाहिँ ट्रिटमेन्ट गर्दाखेरि दबाई पाऊँ भन्ने हुन्छ। स्कुलमा छोराछोरी पढिसकेपछि पढ्ने वातावरण होस्, त्यही नखोज्ने हो। जनताले के धेरै अपेक्षा गरेका छ र यो डेलिभरी गर्न ठुलो विषय पनि होइन। हाम्रा सिस्टममा भएका सुधारहरूलाई चाहिँ प्राथमिकताका साथ लग्यो भने सम्भव छ जस्तो मलाई लाग्छ। वी क्यान डु इट। प्रदेश सरकारको विषय उठ्ने बित्तिकै आम रूपमा एउटा क्रिटिक्स रहिआएको छ कि सुशासनको विषयवस्तुहरू प्राय उठेको देखिन्छ। सुशासनको विषयवस्तुहरूलाई प्रदेश सरकारले चाहिँ सुधार गर्नु पर्ला जस्तो देखिन्छ। अब मैले भने नि तपाईँ सरकारसँग सम्बन्धित धेरै प्रश्नहरू भयो, यो सुशासनसँग सम्बन्धित भएको हुनाले अब यसको कार्यान्वयनको पक्षमा एउटा रेस्पोन्स होला। तर म तपाईँलाई के भन्न चाहन्छु भने प्रदेश नम्बर 2 पहिलो हो जसले जन लोकपाल
ऐन लिएर आयो। जनलो अन्ना हजारेले गरेको आन्दोलन, अन्ना हजारेजीको आत्मालाई प्रदेश 2 सरकारको हाउसले, प्रदेश सभाले पास गरेर लिएर आयो। भोलि त्यो संयन्त्र बनेर कति नियन्त्रण गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर जुन हिसाबको हल्ला फैलाइन्छ प्रदेश 2 को हकमा, यो छ त्यो छ। मलाई लाग्छ कि अरू प्रदेशले जनलोकपा लगाएको छैन। यो एउटा इक्जाम्पल, ठोस इक्जाम्पल अन्य बनिसकेको छ। व्यवहारिकमा होला, त्यो टाइम लिन्छ, त्यो टाइम टेकिङ प्रोसेस हो, रातारात हुने विषय पनि होइन। म यति राख्छु यो विषयमा। संहितालाई कार्यान्वयन गराउनको लागि अझै चाहिँ कानुनी र संवैधानिक लडाई बाँकी नै छ भनेर भन्न सकिन्छ। तपाईँ कानुनको विद्यार्थीको हैसियतले, सरकारको प्रदेश सरकारको एडभाइजरको हैसियतले यसलाई चाहिँ क्रिटिकली हेर्दा चाहिँ अझै पनि संहितालाई कार्यान्वयन गर्ने सवालमा, संहितालाई लागू गर्ने सवालमा कानुनी लडाई, संवैधानिक लडाई, व्यवहारिक लडाई अझै लड्नुपर्ने जस्तो देखिन्छ। म त अलिकति हाम्रो काम स्लो भयो कि जस्तो लाग्छ। अहिलेसम्म 20-25वटा मुद्दा परिसक्नुपर्ने 6वटा मात्रै परेछ। अब चाहिँ टेबलमा 5-6वटा फाइल छ, अगाडि बढ्छ। किन भन्दाखेरि सबै जुन जुन विषयहरूमा क्लियर छैन त्यसलाई क्लियर गर्नको लागि संवैधानिक र कानुनी लडाईले नै लोकतन्त्रलाई, संहितालाई, जुडिसियरीलाई, जनतालाई डेलिभरी दिन्छ र यो वैध लडाई हो। वैध लडाई भनेको व्याख्याको विषय र संविधानमा पनि मांसपेशी बढ्ने प्रक्रिया, त्यो त अस्थिपञ्जर हो। त्यस कारणले गर्दाखेरि हामीसँग ठूलो चुनौती पनि छ र लङ वे टु ट्राभल, हामीसँग लामो दूरी यात्रा गर्नु छ यो संहिताको कार्यान्वयनमा, संवैधानिक लडाईको विषयमा। यदि फेरि लडाई गर्नुभयो भने चाहिँ संघीय साधन र स्रोत संघीय सरकारसँग छ, भोलिको दिनमा साधन र स्रोतमै फेरि कमी आउला भन्ने एउटा डर र त्रास पनि छ होला भन्ने देखिन्छ। होइन, यस्तो छ, त्यो संघीय सरकारको होइन सर, त्यो हाम्रो नेपाली जनताको हो, कुनै सरकारको होइन। र नेपाली जनताले तिरेको करको सङ्गालो हो र त्यो करबाट कसले कति पाउने भनेर संविधानले के विषयमा पाउने भनेर संविधानले मापदण्ड तोक दिएको छ। त्यही भएर कुनै सरकारको होइन सर, नेपाली जनताले तिरेको कर हो र संविधान बमोजिम सबैले आफ्नो हक पाउने नै हो, साधन स्रोत पाउने नै हो। त्यसकारणले संवैधानिकमा अदालतमा मुद्दा आयो भन्दैमा साधन स्रोत रोक्ने, कम गर्ने भन्ने त्यसको परिकल्पना पनि समेत गर्न सकिँदैन। प्रदेश सरकारलाई संघीय सरकारबाट कुनै किसिमको कुनै कदम चाली पो हाल्छ कि कुनै अप्ठ्यारो पो पारिहाल्छ भने एक किसिमको त्रासमा रहेको जस्तो देखिन्छ। छैन त्यस्तो, यस्तो कुल भइसक्यो नि, 2.5 वर्ष भइसक्यो। अब त हामी युज टु भइसक्यौँ त। पहिला थियो होला सुरुमा, अहिले त अब त्यस्तो लाग्दैन मलाई। अब त त्यस्तो होला। यो लडाई अब कसरी अगाडि बढ्ला? तपाईँ अब कानुनको एडभाइजर पनि 26 गते पेशी छ। 26 गते मलाई लाग्छ कि 4-5वटा मुद्दा प्रदेश 2 कै राखेको छ। अब हेरौँ यो विषयमा कसरी अन्तरिम आदेश भयो भने त फर्स्ट स्टेपमा सक्सेस नै मानिन्छ हैन। र कोर्टले गर्ने व्याख्या त्यो सबैको लागि स्वीकार्य हुनुपर्छ। अझै मुद्दाहरू चाहिँ त्यसो भए तयार छ? तपाईँले अघि संकेत गर्नुभएको छ के विषयवस्तुहरू अगाडि बढेको छ भन्न मिल्छ भने हामीसँग सेयर गर्नु। 6वटा गयो, अब 6वटा पाइपलाइनमा छ भन्दाखेरि 1 दर्जन त पुग्छ होला 1-2 महिनामा। भनेपछि चाँडै फेरि अन्य केही विषयवस्तुहरू चाहिँ प्रदेश सरकारको क्षेत्राधिकारलाई लिएर चाहिँ संघीय सरकार विरुद्ध चाहिँ अदालत पुगिन्छ। केही संस्थाहरू फेरि फर्काएको छ, लिएर गएको छ, कृषि सम्बन्धी तानिदिएको छ, स्वास्थ्य सम्बन्धी हस्पिटलहरू तानिदिएको छ, यो विषयहरूमा आउँछ होला। हस् त, धन्यवाद दिपेन्द्र सर समय र संवादको लागि। महत्त्वपूर्ण समयमा संहिता कार्यान्वयनको सवालमा तपाईँहरू कानुनको ज्ञाता, कानुनका जानकार र प्रदेश सरकारको एउटा एडभाइज कानुनी सल्लाहकारको हैसियतमा तपाईँहरूले संहितालाई बलियो बनाउने जुन काम गरिरहनु भएको छ यो सराहनीय नै छ। अझै यहाँहरूको प्रयास र यहाँहरूको ध्यान चाहिँ संहिता बलियो कसरी हुन्छ त्यस दिशातर्फ केन्द्रित होस् भने आम जनचाहना र अपेक्षा रहेका छन्। एउटा मोडुलको रूपमा चाहिँ पक्कै पनि प्रदेश नम्बर 2 लाई आम जनताले वा अन्य प्रदेशका जनताले पनि निहालिरहेको अवस्थामा यहाँहरूको भूमिका सहज र सकारात्मक दिशातर्फ जाओस् र यसले चाहिँ साँच्चीकै अन्य प्रदेशलाई, अन्य प्रदेशका जनतालाई पनि सेवा, सुविस्ता र अधिकारलाई बाँडफाँड गर्ने सवालमा टेवा पुगोस् भन्ने चाहिँ चाहना रहेकै देखिन्छ। हस्, यहाँलाई पनि धन्यवाद। यस्तो लाइभली छलफलले संविधानलाई जीवन्तता दिन्छ, संहितालाई जीवन्तता दिन्छ र तपाईँले जुन अप्रिसिएटिभ हिसाबले इन्डिङ गर्नुभयो यसले हामीलाई ऊर्जा प्रदान गर्छ। धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 को मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाजी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।